आईसीसी वर्ल्ड कप लीग टू को लागि सिलेक्सन भएको नेपाली क्रिकेट प्लेयरहरुको लिस्ट अलरेडी पब्लिक भइसकेको छ। आईसीसी वर्ल्ड कप लीग टू को लागि 15 जना नेपाली क्रिकेट प्लेयरहरु सिलेक्सन भएको छन्। त्यो प्लेयरहरु छन् सन्दीप लामिछाने क्याप्टेन रहेको छन्, आसिफ शेख, कुशल भुर्तेल, रोहित पौडेल, दिपेन्द्र सिंह एरी, आरिफ शेख, विनोद भण्डारी, सुनील धमाल, देव खनाल, एमडी आदिल अंसरी, करण केसी, सम्पाल कामी, विक्रम शोभ, किशोर महतो र सागर ढकाल। यो 15 जना नेपाली क्रिकेट प्लेयरहरू आईसीसी लिग टू को लागि सिलेक्सन भएको छन्। नेपाली क्रिकेट टिम यही आउँदो जुन महिनामा युनाइटेड स्टेट र ओमन विरुद्ध चारवटा म्याचहरू खेल्नेछन् र त्यस लगत्तै नेपाली क्रिकेट टिम जुलाई महिनामा पनि स्कटल्यान्ड र नामिबियासँग चारवटा म्याचहरू खेल्नेछन् र त्यसपछि नेपाली क्रिकेट टिम अक्टोबर नोभेम्बरमा पनि चारवटा म्याचहरू खेल्नेछन् र यो जुन महिनाको होस्ट युनाइटेड स्टेट हुनेछ र जुलाई महिनाको होस्ट स्कटल्यान्ड हुनेछ। नेपाली क्रिकेट टिमले आइसिसी लिग टूमा अहिलेसम्म 12 मात्र म्याचहरू खेलेको छन्। नेपाली क्रिकेट टिमले टोटल 36 म्याचहरू खेल्नेछन् र त्यो 36 म्याचहरू खेल्दा नेपाली क्रिकेट टिम टप 3 नम्बरसम्म पुनः सफल भए पनि नेपाली क्रिकेट टिम आइसिसी वर्ल्ड कपको क्वालिफायर राउन्डमा सेलेक्सन हुनेछन् र क्वालिफायर राउन्डमा पनि 10 टिमहरू हुनेछन् र त्यो 10 टिमहरूमा नेपाली क्रिकेट टिम फर्स्ट अर सेकेन्ड नम्बर पोजिसनमा आउन सफल भयो भने नेपाली क्रिकेट टिम 2023 आइसिसी वर्ल्ड कपमा सेलेक्सन हुनेछन्। फ्रेन्ड, यो थियो नेपाली क्रिकेट टिमको आइसिसी वर्ल्ड कपको जर्नीको बारेमा र तपाईँहरूलाई यो भिडियो कस्तो लाग्यो प्लिज कमेन्ट बक्समा लेख्नुहोला। तपाईँहरूलाई नेपाली क्रिकेट टिमको बारेमा यस्तै नयाँ नयाँ कुराहरू जान्न मन लाग्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला र यो भिडियोलाई लाइक र कमेन्ट पनि गर्नुहोला। थ्याङ्क यू, बाई।